आजकल केही यस्तो कम्युनिस्ट निस्किया छन्, दाई भन्न नहुने, अङ्कल भन्न नहुने, बा भन्न नहुने भनेर असाध्यै चिडिन्छन्, रिसाउँछन्, कपाल लुस्छन्, उफ्रिन्छन्, खुट्टा बजार्छन्। तर नेपाली राजनीतिमा सान्दाई भन्ने, माइलदाई भन्ने, यो आत्मीय ढङ्गले भन्ने चलन। केही साथीहरू जो पहिले पनि नेकपा एमालेमै हुनुहुन्थ्यो, केही समय साथीहरूले बाटो बिराउनु भएको थियो। मनरत्न साक्य लगायतका साथीहरू, उहाँहरू फेरि आज नेकपा एमाले आफ्नै घरमा केही समयको अन्तरालपछि यही आउनु ठिक छ, यही बस्नु ठिक छ। क्रान्ति गाथगाली ताक्ने नै कुरा हो, क्रान्ति मान्छे भड्काउने कुरा हो, क्रान्ति नयाँ जागरण ल्याउने कुरा हो, जागरण भनेको मान्छे भड्काउने कुरा हो। म भन्न चाहन्छु, इन्द्रचोकमा मङ्सिर 13 गते वास्तवमा हामीले कुन रूपमा मनाउने हो त्यो ऐतिहासिक दिनलाई मनाउने गर्नुपर्दछ। काठमाडौँ जिल्लाको ध्यान जाओस्, शहीद भएपछि उहाँ एउटा पार्टी विशेषको, परिवार विशेषको, जाति विशेषको, समुदाय विशेषको मात्रै होइन, राष्ट्रिय शहीद हुन्छ। मारिने मारिए, जेल हालिने हालिए, एउटा आतङ्क र आतङ्कको सन्नाटा देशमा छायो। राणा शासनभन्दा काङ्ग्रेसको शासन केही फरक परेन र काङ्ग्रेसको शासनमा प्रतिबन्धित अवस्थामा परेर विभिन्न अखिल नेपाल महिला सङ्घ, किसान सङ्घ, युवा विद्यार्थीहरूका सङ्गठन बनाएर कम्युनिस्ट पार्टीले काम गर्नु पर्यो। अत्यन्तै आदरणीय नेता पुष्पलालको 44औं स्मृति दिवस को कार्यक्रममा उहाँप्रति श्रद्धा सुमन अर्पण गर्न, उहाँप्रति आदरभाव प्रकट गर्न, उहाँका योगदानहरूको चर्चा गर्न, उहाँले नेपाली समाजको परिवर्तन र रूपान्तरणका निम्ति पुर्याउनु भएको योगदानको स्मरण र मूल्याङ्कन गर्न र उहाँका महान शिक्षाहरूबाट प्रेरणा लिएर नेपाली समाजलाई अझ अगाडि बढाउने र समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यमा पुर्याउने सङ्कल्पका साथ यहाँ उपस्थित भएका छौँ। सबभन्दा पहिले त म आदरणीय पुष्पलाल, उहाँले पछिल्लो समय श्रेष्ठ लेख्नुहुन्न थियो अथवा थर लेख्नुहुन्न थियो। उहाँहरूले जातीयताको विरुद्ध, यो जात जात भनेर कुद्ने कुराका विरुद्ध पुष्पलाल, सूर्यलाल गरेका अनेक साथीहरूले श्रेष्ठ, अमात्य अथवा अरू यस्तै नामका पछाडि थर लेख्न छोड्नुभएको थियो र उहाँले आफूलाई पुष्पलाल मात्रै लेख्नु। र हामी उहाँलाई पुष्पलाल भनेर नै बढी चिन्दछौँ, उहाँको इच्छा अनुसार। यस अवसरमा म सिङ्गो नेकपा एमालेको तर्फबाट र शान्तिकामी, परिवर्तनकामी र विकासको निम्ति निरन्तर अपेक्षा गरिरहेका सङ्घर्षशील नेपाली जनताको तर्फबाट उहाँमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँ एउटा गौरवपूर्ण परिवारबाट आउनुभएको थियो र उहाँले कलिलो उमेरदेखि जीवनभरि नै
कठोर सङ्घर्ष गर्नुभएको थियो नेपालको परिवर्तनका लागि र नेपाली जनताको खुशहालीको लागि। नेपालमा लोकतन्त्र होस्, नेपाल राष्ट्र सुदृढ रहोस्, यसको सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन हुन सकोस्। हाम्रो गौरवपूर्ण इतिहास जस्ताको तस्तै प्रस्तुत होस् र अझ गौरवपूर्ण ढङ्गले अगाडि बढोस्। नेपालमा रहेका सामाजिक भेदभाव, असमानता, विकृति, पछौटेपन, कुरीति, कुसंस्कारहरूबाट नेपाली समाजलाई मुक्त गर्न सकियोस् र एउटा उन्नत, सुशिक्षित, सभ्य त्यस्तो समाज निर्माण गर्न सकियोस् भनेर उहाँले आफ्नो जीवनभरि काम गर्नुभएको थियो। नेपाल जस्तो प्राकृतिक रूपमा सुन्दर देशलाई आर्थिक हिसाबले पनि समृद्ध, समुन्नत बनाउन सकियोस् र त्यसको प्रतिफल र राष्ट्रिय उपलब्धिहरू ती सबै पनि सबैका निम्ति हौं भन्ने न्यायोचित भावनाका साथ उहाँले सङ्घर्षलाई अगाडि बढाउनु भएको थियो। त्यस्तो व्यक्तिको सन्दर्भ आज हामी यहाँ चर्चा गरिरहेका छौँ। आज यसै कारणले केही साथीहरू जो पहिले पनि नेकपा एमालेमै हुनुहुन्थ्यो, केही समय साथीहरूले बाटो बिराउनु भएको थियो। मनरत्न साक्य लगायतका साथीहरू, उहाँहरू फेरि आज नेकपा एमाले आफ्नै घरमा केही समयको अन्तरालपछि यही आउनु ठिक छ, यही बस्नु ठिक छ, यही काम गर्नु ठिक छ, यही पार्टीका नीति ठिक छन् र यही पार्टीले देशका लागि, जनताका लागि केही गर्न सक्दछ भनेर यस पार्टीमा पुनः प्रवेश गर्नुभएको छ। केही साथीहरू, सबैको बारेमा म भन्न सक्दिनँ, नयाँ पनि हुनुहुन्छ कि, सबै साथीहरूलाई म पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुलाई धेरै धेरै स्वागत छ पार्टीमा। तपाईहरु आफ्नै घर फर्किनु भएको छ वा आफ्नो घरमा आइपुग्नु भएको छ। जो पहिले नै यस पार्टीमा हुनुहुन्थ्यो उहाँहरु आफ्नै घर फर्किनु भएको छ। जो पहिले यस पार्टीमा हुनुहुन्न थियो भने आफ्नो घर आइपुग्नु भएको छ। यो तपाईहरुको घर हो जहाँ तपाईहरुले स्नेह पाउन सक्नुहुन्छ, आत्मीय व्यवहार पाउन सक्नुहुन्छ, जहाँ तपाईले हौसला प्रेरणा पाउन सक्नुहुन्छ, तपाईलाई अगाडि बढ्न साथ र सहयोग पाउन सक्नुहुन्छ। त्यस घरमा तपाईहरु आइपुग्नु भएको छ। म त्यस घरमा तपाईहरुलाई स्वागत गर्दछु र तपाईहरुको भविष्य सफलतापूर्वक अगाडि जान सकोस् धेरै धेरै शुभकामना भन्न चाहन्छु। आज पुष्पलाल श्रेष्ठ, हामी जसलाई पुष्पलाल मात्रै भन्ने गर्छौं, उहाँले आफ्ना ग्रन्थहरुमा पनि आफ्ना लेखहरुमा पनि पुष्पलाल मात्रै लेख्नुहुन्थ्यो, नाम लेख्दाखेरि र हस्ताक्षर गर्दा पनि पुष्पलाल मात्रै भनेर हस्ताक्षर गर्नुहुन्थ्यो। बोलाउँदा या बोलीचालीको भाषामा पनि पुष्पलाल मात्रै भन्ने गर्नुहुन्थ्यो र उहाँ वास्तवमै पुष्पलाल नै हुनुहुन्थ्यो। एउटा लाल पुष्प नेपालको त्यति बेलाको पिछडिएको समाजमा पुष्पलाल साँच्चै पुष्पलाल हुनुहुन्थ्यो। पुष्पलालको जन्म जहाँ आज
उहाँको जन्मस्थल रामेछापको बगेरी, त्यहाँ उहाँको जन्म भएको थियो। उहाँका पिता माताको उहाँ दोस्रो सन्तानको माइलो, त्यसकारण उहाँलाई पछि भन्दाखेरि पनि माइला दाई भन्ने छ। हुन त आजकल केही यस्तो कम्युनिस्ट निस्किया छन्, दाई भन्न नहुने, अङ्कल भन्न नहुने, बा भन्न नहुने भनेर असाध्यै चिडिन्छन्, रिसाउँछन्, कपाल लुस्छन्, उफ्रिन्छन्, खुट्टा बजार्छन्। तर नेपाली राजनीतिमा सान्दाई भन्ने, माइलदाई भन्ने, यो आत्मीय ढङ्गले भन्ने चलन थिए। पाटनमा काइलाबा भनिन्थ्यो। पाटनमा एकजना नेता हुनुहुन्छ, उहाँको नाम देवेन्द्रलाल के थियो? देवेन्द्रलाल नाम थियो। तर भन्दाखेरि चाहिँ मैले पनि अहिले कताबाट झन्न देवेन्द्र सम्झेँ, नत्र भने मैले पनि जानेको काइलाबा हो। यो हाम्रो चलन हो र त्यसले आत्मीयता जनाउँछ। र हामी सबैले पुष्पलाललाई माइलदाई भनेर पनि चिन्छौँ, माइला दाई। भक्तबहादुर र आमाको नाम के अरे? कहिले फ्याक्ट बिर्सेँ मैले, कहिले कहिले त्यस्तो हुन्छ। बिर्सन नमिल्ने थियो तर बिर्सियो। उहाँ 1881 मा 1981 मा रामेछापको भँगेरीमा उहाँहरूको माइलो सन्तानको रूपमा जन्मिनुभएको थियो। पछि उहाँहरू काठमाडौँ आउनुभयो र यहीँका बासिन्दाका रूपमा फर्स्ट यद्यपि तुलसी माया भक्त बहादुर श्रेष्ठ, भक्तलाल श्रेष्ठ र तुलसी माया श्रेष्ठका माइला सुपुत्र हुनुहुन्थ्यो। हामी सबैलाई थाहा छ उहाँका दाजु उहाँ माइलो भएपछि उहाँको एकमात्र दाजु हुनुहुन्थ्यो गङ्गालाल श्रेष्ठ, जो 1997 सालमा राणाहरूले तथाकथित मृत्युदण्डको फैसला सुनाएर, त्यो तथाकथित फैसला सुनाएर उहाँको जघन्य निर्ममतापूर्वक धेरैवटा गोली हानेर, कहिले घुँडामा गोली हानेर, कहिले तिघ्रामा गोली हानेर त्यसरी हत्या गरेर शोभा भगवतीमा अनेक दिनसम्म, भोलिपल्टसम्म हो क्या, त्यो प्रदर्शनीमा राखेर मान्छेलाई देखाएर नागरिकलाई त्रसित बनाएर हत्या गरेका थिए। गङ्गालालको उहाँ भाइ हुनुहुन्थ्यो। गङ्गालाल भन्दा 2 वर्ष कान्छो र गङ्गालाल 1993 साल जेठ 20 गते, तपाईँ हामी सबैलाई थाहा होला, 1993 साल जेठ 20 गते नेपालमा पहिलो राजनीतिक सङ्गठन, त्यसका अरू उद्देश्य भन्दा पनि राजनीतिक, आर्थिक, सामाजिक परिवर्तनका उद्देश्य लिएर राणा शासनलाई समाप्त पार्ने उद्घोष गर्दै 1993 सालमा प्रजा परिषद नामको, नेपाल प्रजा परिषद नामको एउटा राजनीतिक सङ्गठन स्थापना भएको थियो। त्यस सङ्गठनमा स्थापनाको 2 वर्षपछि स्थापना गर्दा गङ्गालाल अलिक कलिलै भएको, त्यसकारण उहाँले नभ्याएको नै भन्नुपर्छ, किनभने उहाँ भर्खर 14 वर्ष जतिको हुनुहुन्थ्यो र त्यस बेला 14 वर्ष पुगेर 15 वर्ष चलिरहेको अवस्थामा
त्यसको 2 वर्षपछि 95 सालमा धर्मभक्त माथेमाको अगुवाईमा गङ्गालाल श्रेष्ठ र गणेश मानसिंह, उहाँ पनि श्रेष्ठै हो, गणेश मानसिंह 2 जना शोभा भगवतीमा गएर त्यहाँ आफूले रगतले हस्ताक्षर गरेर प्रजा परिषदको सदस्यताको शपथ लिनुभएको थियो र त्यसपछि उहाँहरू निरन्तर काममा लागेर। गणेशमान सिंहको आफ्नो इतिहास छ। उहाँ पनि एउटा मूर्धन्य साहसिक योद्धाका रूपमा गणेशमान सिंहले पनि काम गर्नुभयो र गणेशमान सिंहले नेपालको राष्ट्रियताको आन्दोलनमा बहुतै ठुल्ठुलो काम गर्नुभएको छ। यो परिवर्तनको मोमेन्टमा मात्रै होइन। भारतमा 2003 सालमा अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस भन्ने खुलेको थियो। गणेशमान सिंह जेल फोडेर भारत गएपछि, यहाँबाट फरार भएर भारत गएपछि 2004 सालमा अर्को राष्ट्रिय भेला भएको थियो। त्यस राष्ट्रिय भेलामा गणेशमान सिंहले अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस भनेर, अखिल भारत किन, यो भारतीय नाम कहाँबाट आयो नेपाली काङ्ग्रेसका पछाडि भनेर उहाँले विद्रोह गर्नुभयो र अखिल भारत भन्ने हटाउनुभयो र नेपाली राष्ट्रिय काङ्ग्रेस मात्रै नाम राखेर त्यस पार्टीको आफू एउटा सदस्य, एउटा नेता। किन त्यस्तो भयो भने 97 सालपछि अत्यन्तै आतंकपूर्ण स्थिति रह्यो। 95 सालमा गीता प्रवचन गर्दै हिँडेका र गीता प्रवचनसँगै जागरणका केही सङ्केतहरू गर्दै हिँडेका शुकराज शास्त्रीलाई गीता प्रवचन गरे बापत गीताको सही र जनपक्षीय व्याख्या गरे बापत गीतालाई शासकीय स्वार्थको सेवामा समर्पित गर्न नमानेर गीतालाई त्यसभन्दा फरक ढङ्गले जनताको हितमा प्रयोग गर्न खोजे बापत गिरफ्तार गरेर जेलमा हालिएको थियो र 95 सालदेखि जेलमा बसेका शुकराज शास्त्री प्रजा परिषदका सदस्य पनि हुनुहुन्न थियो। प्रजा परिषदसँग उहाँको सम्पर्क पनि थिएन। उहाँले प्रवचन गरेको गीता हो। गीता प्रवचन गर्दा पछि त 97 सालमा मृत्युदण्डको फैसला सुनाउँदा सबभन्दा पहिले शुकराज शास्त्रीलाई बोलाइयो। न्यायाधीशहरू यस्तै गरेर बसेका थिए र सजाय पाउनेहरू अगाडि नै राखिएको थियो। उभ्याएर राखेकाले 3 कदम अगाडि बढ्नु पर्थ्यो र सजाय सुन्न पर्थ्यो र त्यो सजायको सन्दर्भमा प्रतिक्रिया दिनु पर्थ्यो। जानी नछु माफ पाऊँ सरकार भन्ने कि मैले स्वीकारेँ भन्ने कि मलाई मन्जुर छ भन्ने कि, अथवा माफी मागेन भने त्यो स्वतः मन्जुर हुन्छ। माफी मागेको भए के गर्थे थाहा छैन, तर त्यहाँ माफी कसैले मागेन। राणाहरूले शुकराज शास्त्रीलाई सर्वस्व सहित मृत्युदण्डको फैसला, फाँसीको सजाय सुनाइन्छ भनेर भने र शुकराज शास्त्रीले ओम शान्ति भने र फेरि अनक्क फर्केर आफ्नो ठाउँमा आफ्नो लाइनमा गएर उभियो। अहिले पनि मलाई ओम शान्ति भनेर ब्रह्मकुमारी बहिनीहरूले भन्दाखेरि शुकराज शास्त्रीले फाँसीको सजाय सुनेर ओम शान्ति भनेको सम्झना आउँछ। त्यसपछि लगातार फैसला सुनाइएको थियो र उमेरमा सबैभन्दा कान्छो भएको हुनाले गङ्गालाललाई अन्तिममा फाँसीको सजाय सुनाइएको थियो, सर्वस्व सहित फाँसीको सजाय।
सर्वस्व सहित फाँसीको सजाय, अंश सर्वस्व सहित फाँसीको सजाय, अंश सर्वस्व सहित जन्मकैद, सम्पूर्ण सर्वस्व सहित जन्मकैद, 20 वर्ष 18 वर्ष जेल सजाय आदि सुनाइने गरेको थियो। त्यसबेला जेल सजाय 18 वर्षको जेल सजाय भनेको मामुली कुरा थियो। मलाई 14 वर्ष जेलमा बस्दा सजिलो जस्तै किन लाग्थ्यो भने सिद्धिचरण श्रेष्ठले कविता लेख्दा क्रान्ति भन्ने शब्द प्रयोग गर्थे। उहाँको कवितामा क्रान्ति भन्ने शब्द लेखिएको हुनाले उहाँलाई 18 वर्षको जेल सजाय सुनाइएको थियो। एउटा कवि, एउटा जागरणका कविता लेख्ने कविले क्रान्ति भन्ने शब्द, त्यसबेला क्रान्ति भन्दा बढ्ता इन्कलाब भन्ने उर्दूबाट, त्यही उर्दू शब्द प्राय भारतमा आएको थियो र भारतमा पनि क्रान्ति जिन्दाबाद भन्ने भन्दा इन्कलाब जिन्दाबाद भन्ने गरिन्थ्यो। त्यही शब्द नेपालमा पनि आएको थियो। त्यो शब्दलाई इन्कलाब होइन क्रान्ति भनेर सिद्धिचरण श्रेष्ठले क्रान्ति शब्द लेख्नुभएको थियो। क्रान्ति किन लेख्यो? क्रान्ति गाथगाडी ताक्ने नै कुरा हो। क्रान्ति मान्छे भड्काउने कुरा हो। क्रान्ति नयाँ जागरण ल्याउने कुरा हो। जागरण भनेको मान्छे भड्काउने कुरा हो। मान्छे भड्काउने भनेको गाथगाडीलाई असुरक्षित बनाउने कुरा हो। गाथगाडी असुरक्षित बनाउने भनेको राणा शासनको अन्त्य हुने कुरा हो। त्यसकारण यस कविलाई 18 वर्ष जेल हाल्नुपर्छ भनेर सिद्धिचरण श्रेष्ठलाई 18 वर्ष जेल सजाय सुनाइएको थियो। गीता पढ्दा फाँसीको सजाय हुन्थ्यो। कवितामा क्रान्ति भन्ने शब्द लेख्दा 18 वर्षको सजाय हुन्थ्यो। त्यस्ता समयहरूमा सङ्घर्ष गरेर आउनुभएको थियो र म यहाँ पुष्पलालका दाजु अमर शहीद गङ्गालालको चर्चा गरिरहेको थिएँ। गङ्गालालले, गणेशमान र गङ्गालाल दुईजनाले शोभा भगवतीमा एकै दिन एकैचोटि रातिको समयमा गएर औँलाबाट रगत निकालेर उहाँहरूले शपथ लिनुभएको थियो। हामी प्रजा परिषदका उद्देश्यप्रति वफादार रहन्छौँ, यी उद्देश्य पुरा गरी छोड्छौँ र यो गोपनीयता कहिले पनि खोल्दैनौँ र उहाँहरूले त्यो कुरा मेन्टेन गर्नुभयो। त्यो कुराको पालना मैले गणेशमानजीको अघि भने, अहिलेको नेपाली कङ्ग्रेस यो नेपाली कङ्ग्रेस होइन, यो राष्ट्रिय नेपाली कङ्ग्रेस बनाइएको थियो 4 सालमा गणेशमान सिंहले। त्योभन्दा अगाडि अखिल भारतीय नेपाली काङ्ग्रेस थियो। यो नेपाली कङ्ग्रेस अखिल भारतीय नेपाली कङ्ग्रेस, यसको जन्म अखिल भारतीय नेपाली काङ्ग्रेसबाट भएको। त्यसलाई गणेशमानले नाम परिवर्तन गराएर अखिल भारतीय छोडेर नेपाली राष्ट्रिय काङ्ग्रेस राखाउनुभयो। त्यसपछि दिल्ली रमण आदि र सुवर्ण शमशेरहरूको युनिटी हुँदाखेरि 2005 सालमा यसलाई नेपाली काङ्ग्रेस मात्रै नाम राख्ने र नेपाली राष्ट्रिय काङ्ग्रेसबाट नेपाली कङ्ग्रेस बनाउने काम गरेको थियो। र एउटा ऐतिहासिक सन्दर्भमा मैले आज अमर शहीद गङ्गालाललाई सम्झिरहँदा एउटा ऐतिहासिक घटना सम्झिनु पर्दछ। ऐतिहासिक र बहादुरीपूर्ण उहाँको काम सम्झिनु पर्दछ र उहाँले नेपालको इतिहासमा रचना गर्नुभएको एउटा नयाँ अध्यायको स्मरण गर्नुपर्दछ र त्यस ठाउँको पनि स्मरण गर्नुपर्दछ भन्ने लाग्छ। गङ्गालाल श्रेष्ठ कलिलै हुनुहुन्थ्यो, 17 वर्षको।
97 साल मङ्सिर 13 गते इन्द्रचोकमा उहाँले नेपालको इतिहासमा पहिलोपल्ट मञ्च जस्तो केहीमा उभिएर इन्द्रचोकमा पहिलो राजनीतिक भाषण गर्नु र त्यो भाषण असाधारण उत्साहपूर्ण थियो र त्यसमा अन्य कविहरू, अन्य व्यक्तिहरू, ती व्यक्तिहरू पनि त्यसमा उत्साहित ढङ्गले लागेका थिए र सम्भवतः केदारमान व्यथित हुनुहुन्थ्यो त्यस सभामा। अरू अनेक नेताहरू हुनुहुन्थ्यो त्यस सभामा र गङ्गालालले मञ्चमा उत्रिएर आज साहसिक व्यक्तिले, निडर व्यक्तिले, परिवर्तनकारी व्यक्तिले साहसिक भाषण गरेर नयाँ युगको प्रारम्भ गर्नेछ भन्ने उद्घोष भएको थियो र त्यहाँ एउटा प्रतीकात्मक रूपले रातो रङ आउने भएको हुनाले, पान खाँदाखेरि रातो रङ आउने भएको हुनाले क्रान्तिको प्रतीकको रूपमा पान खाएर रातो मुख लिएर भाषण गर्ने भनेर नजिकको पान पसलबाट पान खाएर गङ्गालालले, त्यसबेला अहिले जस्तो सडकमा पान नथुक्ने त्यति चलन थिएन, उहाँले पान खाएर त्यहाँ भाषण गर्नुभएको थियो र उहाँले भन्नुभएको थियो अब अत्याचारी राणाहरूको जहानिया शासनको समय धेरै छैन, समाप्त भयो। अब नेपाली जनतामा जागरण आइसकेको छ। तपाईँ सम्पूर्ण युवाहरू खास गरी साथ दिनुहोस्। हाम्रो तातो रगतले, अब युवाहरूको तातो रगतले राणाहरूको शासनलाई अन्त्य गर्नेछ। जागरुक जनताहरूले साथ दिनुहोस्, दाजुभाइ दिदीबहिनीहरूले साथ दिनुहोस्, राणा शासनको अब अन्त्य गरिनेछ। उहाँले भाषण गर्नुभएको थियो। यो भन्दा अगाडि यस्तै बेहोराका वक्तव्यहरू, टङ्कप्रसाद आचार्यद्वारा लिखित वक्तव्यहरू 1997 साल साउन 9 गते, 12 गते र विभिन्न समयमा गरेर भदौसम्ममा 4वटा पर्चाहरू बाँडिएका थिए राणाहरूका विरुद्ध। तिनै पर्चाहरूको लाइटमा, तिनै पर्चाहरूको राजनीति बोकेर त्यसै प्रकाशमा खुल्ला भाषण इन्द्रचोकमा 1997 साल मङ्सिर 13 गते गङ्गालालले गर्नुभएको थियो र त्यो नेपालको इतिहासमा पहिलो सार्वजनिक राजनीतिक भाषण हो र हामीले त्यसलाई एउटा कोसे ढुङ्गाको रूपमा लिन सक्दछौँ। साहसको प्रतीकको रूपमा यस त्यति निरङ्कुश, त्यति स्वेच्छाचारी राणा शासनका विरुद्ध दिउँसै लुकेर होइन, इन्द्रचोक जस्तो सार्वजनिक ठाउँमा उभिएर एउटा 17 वर्षको ठेटाले चुनौती दिँदै राणा शासनको अन्त्यको शङ्खघोष गर्दै भाषण गरेका थिए। म उहाँप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। अरू शहीदहरूलाई पनि म स्मरण र श्रद्धासुमन यस अवसरमा गर्न चाहन्छु र म भन्न चाहन्छु, इन्द्रचोकमा मङ्सिर 13 गते वास्तवमा हामीले कुन रूपमा मनाउने हो त्यो ऐतिहासिक दिनलाई मनाउने गर्नुपर्दछ। काठमाडौँ जिल्लाको ध्यान जाओस्, सम्पर्क मञ्चको पनि ध्यान जाओस्, सम्पर्क कमिटीहरूको पनि ध्यान जाओस्। इन्द्रचोक एउटा यस्तो ठाउँ हो जसले एउटा इतिहास बोकेको छ, एउटा जागरणको इतिहास बोकेको छ, एउटा शङ्खघोषको त्यो थलो हो, एउटा नयाँ युगको शङ्खघोषको एउटा थलो हो, पहिलो राजनीतिक भाषणको थलो हो, पहिलो त्यस प्रकारको उन्नत स्तरको साहस। राणा शासनका विरुद्ध एउटा नियतता युवाले
त्यत्रो उद्घोष गरेको थलो हो त्यो। त्यसकारण त्यहाँ मङ्सिर 13 गते त्यस प्रथम भाषण, त्यस ऐतिहासिक भाषणको स्मरण र सम्मानमा यस परिवर्तनकारी अहिलेको परिवर्तित समाजले त्यसको स्मरण र सम्मानमा कुनै न कुनै प्रकारको कार्यक्रम सञ्चालन गर्नु वाञ्छनीय हुन्छ भन्ने मलाई लाग्छ। अब मैले पुष्पलालको पारिवारिक पृष्ठभूमि अलिकति भन्न खोजेको कि उहाँको दाजु नै त्यस्तो हुनुहुन्थ्यो र त्यसपछि पुष्पलालले आफ्ना दाजु लगायतका शहीदहरूको शहादत, उहाँहरूलाई झुन्ड्याएर कसरी मारियो, पचलीमा अथवा भण्डारखालको छेउ के भन्छ त्यो यहाँ सिफलमा र शोभा भगवतीमा कसरी झुन्ड्याएर मारियो, कसरी गोली ठोकेर मारियो, ती कुराहरूलाई आफैले अनुभव गर्नुभएको। त्यसपछि उहाँले ती उद्देश्यहरूलाई कहिले पनि मर्न दिनु भएन। त्यसपछि टङ्कप्रसाद आचार्य, रामहरि शर्मा, गणेशमान सिंह लगायत सयौं व्यक्तिहरू कोही मारिए, कोही जेलमै मरे, जेलमै मारियो, कोही आजीवन कारागारको सजाय भोगेर बसिरहेका, कोही लामो लामो समयको सजाय भोगेर सयौं बन्दीहरू बसिरहेका थिए। र खास गरी गणेशमान सिंहहरूलाई अहिलेको भद्रगोल भन्ने जेल छ त्यहाँ थुनिएको र पछिल्लोपल्ट उहाँहरूलाई टङ्कप्रसाद आचार्यहरूलाई गणेशमान त जेलबाट भाग्नुभयो, त्यसपछि टङ्कप्रसाद आचार्य, रामहरि शर्माहरूलाई 27 महिना गोलघर पनि हालिएको थियो र नेपाली राजनीतिको परिवर्तनको सन्दर्भमा 27 महिना टङ्कप्रसाद आचार्य, रामहरि शर्माहरू बस्नुभएको गोलघरमा, उहाँहरू बस्नुभएको जेलमा, सेन्ट्रल जेलमा, उहाँहरू बस्नुभएको भद्रगोल जेलमा, उहाँहरूले तोडेर हिँडेको भद्रगोल जेलमा बस्ने र 4 वर्षसम्म त्यो गोलघरमा बिताउने त्यो नौबत मलाई पनि आइपरेको थियो। आज स्थितिमा परिवर्तन आएको छ र हामी यसरी खुला वातावरणमा पुष्पलाल स्मृति दिवस मनाइरहेका छौँ। 35 सालमा पुष्पलाल भारत निर्वाचनमा भएकै बखत उहाँको निधन भएको थियो र उहाँको शरीरलाई पनि नेपाल ल्याउन दिए। उहाँको मृत शरीर आउँदाखेरि पनि तत्कालीन पञ्चायती शासकहरू त्यसबाट पनि भयभीत भएका थिए र पुष्पलालको पार्थिव शरीरलाई 35 सालमा पनि ल्याउन दिएन, जबकि बिपी कोइराला, गणेशमान सिंह नेपाल फर्किसकेको अवस्था। तर पनि पुष्पलाललाई आउन नदिनु त एउटा कुरा थियो, जिउँदो हुँदा आउन नदिनु त एउटा कुरा थियो, तर मृत्यु भइसकेपछि पनि पुष्पलालको शरीरलाई नेपाल ल्याउन दिएन र यमुना किनारमा उहाँको भारतमै अन्त्येष्टि गर्नु परेको थियो। र एउटा महान योद्धा, महान विचारक, महान जनताको नायकलाई नेपाल प्रवेश गर्न मात्रै होइन, उहाँको शरीरलाई समेत मृत अवस्थामा पनि, मृत्यु भइसकेपछि पनि प्रवेश गराउन नदिएर पनि उनीहरूले आफ्नो शासन भने टिकाउन सकेनन् र त्यसरी प्रतिबन्ध लगाउने पञ्चायती तानाशाही र निरङ्कुश राजतन्त्र अर्थात् राजतन्त्र दुईटै आज नेपालबाट लखेटिसकेका छ र आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थितिमा पुगेका छौँ। यो निर्वाचनमा कष्टप्रद जीवन बिताएर आफ्नो शरीरसम्म स्वदेशमा, आफ्नै देशमा भित्र्याउन नदिने तानाशाहहरूसँगको सङ्घर्षबाट जीवन दिएर नेपाललाई यहाँसम्म ल्याउन चेतना र सङ्गठनको फैलाव विस्तार गर्ने पुष्पलाल श्रेष्ठ, मैले उहाँलाई त्यस प्रकार
स्मरण गर्न खोजेको। उहाँले थुप्रै चेतनाजन्य काम, नेपाली जनतामा चेतना जगाउने, राजनीतिक चेतना जगाउने, अन्धविश्वास र भ्रमहरूबाट नेपाली समाजलाई मुक्त पार्ने, नेपालको वास्तविक इतिहास, किम्बदन्तीबाट वास्तविक इतिहासतर्फ नेपाली जनतालाई लाने, नेपालको साँचो इतिहास। वास्तवमा तपाईहरुलाई लाग्ला कहिले कहिले मैले नेपालको इतिहासको सन्दर्भमा केही सत्य कुराहरू, जानेका सत्य कुराहरू फ्याट्ट भन्ने गर्छु। मैले इतिहासलाई किम्बदन्तीबाट यथार्थमा ल्याउनु पर्दछ। राजा महाराजाका बनावटी इतिहास सम्बन्धी बनावटी कथाहरूबाट वास्तविकतामा इतिहासलाई फर्काउनु पर्दछ र हामीले हाम्रा पूर्वजहरूले गरेका वास्तविक काम, योगदानहरूको जानकारी पाउनु पर्दछ। राजा महाराजाहरूका गीत गाउने, स्वस्ति वाचनका तथा कथित इतिहासका रचना भए, तर जनताका नायकहरू, हामीले दशरथ चन्दको बारेमा जानकारी पायौँ। दशरथ चन्दका हजुरबा, उनका भाइ, उनका दाजुहरूलाई राणाहरूले राणा शासन स्थापित हुने बित्तिकै उनीहरूले अस्वीकार गर्दा उनीहरूको हत्या भएको थियो। यो लगभग होला 1900 विक्रम सम्वतको 1903-04 तिरकै कुरा, 4-5 तिरकै कुरा अथवा 4 तिरकै कुरा। यो बाँकावीरलाई राणाहरूले विद्रोह गर्दा गिरफ्तार गरेर उनको टाउको कटाएर टाउको काठमाडौँ बुझाउन ल्याउनु भनेर अछामका बाँकावीरलाई बलवीर सिंह या बलबहादुर के भनिन्छ, उहाँलाई उहाँको टाउको काटेर ल्याउनु भनेका थिए र षड्यन्त्रपूर्ण ढङ्गले वर्षौं लगाएर उनलाई झुक्क्याएर टाउको कटाउने काम गरेका र प्रमाणका लागि टाउको देखाउन ल्याएका थिए। उनका साथमा अरू मारिएका व्यक्तिहरूको टाउको त्यहीँ रह्यो, त्यसकारण उनीहरूको चर्चा भएन। त्यसभन्दा सँगै कि पछि होइन, तर त्यसभन्दा त्यति बेला सँगै वा त्यसभन्दा अगाडि नै दशरथ चन्दका हजुरबाहरूको हत्या गरिएको थियो। उहाँहरूले शहादत प्राप्त गर्नुभएको तिथि मिति अझै खोज्नुपर्छ। म इतिहासकारहरूलाई आग्रह गर्न चाहन्छु, हामीसँग अलिकति समय हुँदैन, त्यसकारण इतिहासकारहरूले आग्रह गर्नुपर्दछ। यो शहीद कसले पहिली मारियो र कसले पहिली शहादत प्राप्त गर्यो भन्ने विषय यो जातीय विषय होइन, यो राष्ट्रिय विषय हो, यो राष्ट्रिय आन्दोलनको विषय हो, यो सामाजिक परिवर्तन, राष्ट्रिय परिवर्तनको आन्दोलनको विषय हो। यस्तो विषयलाई फलानु जातको शहीदलाई नमानेर फलानुलाई मानियो भन्ने जातको शहीद हुँदैन, देशको शहीद हुन्छ। जातको शहीद हुँदैन, राष्ट्रको शहीद हुन्छ। त्यसकारण म सबै दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने जो पहिले मारियो ऊ पहिलो शहीद, जो दोस्रो मारियो ऊ दोस्रो शहीद, अलिक पछि मारियो शहीद, सबै शहीदहरूको शहादत बाँच्छ। हामी कुनै पनि शहीदको अगाडि मारियोस् पछाडि मारियोस्, तानाशाह शासकहरूबाट मारिएका शहीदहरू, चाहे ती दुर्गानन्द झा हुन् अथवा रामनाथ दाहाल, नेत्र घिमिरे, कृष्ण कुइकेल, नारायण श्रेष्ठहरू हुन् अथवा नेत्र गुरागाईहरू हुन् अथवा हरि नेपालहरू हुन् अथवा चन्द्र डाङ्गीहरू हुन् अथवा क्याप्टन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठहरू हुन् अथवा भीमदत्त पन्त हुन् अथवा अरू ठगी दाहाल, लीला दाहालहरू हुन्, गोकर्णहरू हुन्, कुनै पनि शहीदको सम्बन्धमा हामी उत्तिकै सम्मान गर्दछौँ। उहाँहरूले दिएको जीवन व्यक्तिगत स्वार्थका लागि होइन, आफ्ना निम्ति हो। त्यसकारण शहीद यो पार्टीको र त्यो पार्टीको भन्ने हुँदैन। कुनै पार्टीमा लागेर काम गर्दा शहादत प्राप्त गरेको हुन सक्दछ, तर शहीद भएपछि वा एउटा पार्टी विशेषको, परिवार विशेषको
जाति विशेषको, समुदाय विशेषको मात्रै होइन, राष्ट्रिय शहीद हुन्छ। त्यसै कारण मैले भीमदत्त पन्तदेखि लिएर शहीदहरूको पङ्क्तिमा भीमदत्त पन्तदेखि लिएर पछिल्लो समयसम्म शहादत प्राप्त गरेका शहीदहरूमध्ये केही शहीदहरू जो तत्काल जानकारीमा आएका थिए, ती शहीदहरूलाई शहीदको दर्जा दिने त्यो निर्णय मन्त्री परिषदबाट गरेको थियो। तोकेर नै कङ्ग्रेस धेरैपल्ट सरकारमा आयो। भीमदत्त पन्तलाई त उसले शहीद मानेन नै, किन काङ्ग्रेसले नै टाउको कटाएको थियो भीमदत्त पन्त। भीमदत्त पन्त काङ्ग्रेसका सभापति मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदा 2010 सालमा टाउको काटेर झुन्ड्याइएको थियो भीमदत्त पन्तको। त्यसकारण कङ्ग्रेसलाई भीमदत्त पन्तको नाम लिँदा श्रृङ्ग हुन्छ। विद्यार्थी नेता चिनिया काजीको नाम लिँदा श्रृङ्ग हुन्छ। दुर्गानन्द झा कङ्ग्रेसको कार्यकर्ताको हिसाबले महेन्द्रको गाडीमाथि बम हानेका थिए उनले, र पछि उनले हानेका थिएनन्, आफ्नो ठाउँमा छ, हानेका थिए भने पनि परिवर्तनका लागि हानेका थिए। तर नेपाली कङ्ग्रेसले त्यसको ओनरसिप कहिले पनि लिएन र उनलाई विधिवत सेन्ट्रल जेलको गोलघरमा राखेर फाँसी दिइएको थियो। तर उनलाई शहीद कहिले पनि घोषणा गरेन, शहीद मानेन। नेपाली कङ्ग्रेसको तर्फबाट आन्दोलन गर्दा यज्ञबहादुर थापा, भीमनारायण श्रेष्ठहरू फाँसीको सजाय सुनाइएको थियो। कङ्ग्रेसले त्यो कुरा गरेन। म आज कसैको आलोचना गर्न चाहन्न, तर सत्ता स्वार्थका लागि, राजनीतिक स्वार्थका लागि यस्ता परिस्थितिहरू पनि देखिए जहाँ आफ्नै पार्टीका आदरणीय नेताहरूलाई विधिवत फैसला सुनाएर फाँसीको सजाय दिएर कसैलाई दुर्गानन्दलाई झुन्ड्याएर मारियो, क्याप्टन यज्ञबहादुर थापा, भीमनारायणहरूलाई गोली ठोकेर मारियो। त्यसको विरुद्ध एउटा वक्तव्यसम्म दिन सकेन, प्रतिक्रिया दिनसम्म सकेन नेपाली कङ्ग्रेसले। त्यो चाहिँ दुःख लाग्दो, शरम लाग्दो विषय हो। नेपाली कङ्ग्रेसले नदिए पनि नेपाली जनताले उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गर्छ, श्रद्धाञ्जली दिन्छ र सिङ्गै राष्ट्रका शहीद मान्छ। आज म त्यतापट्टि पनि अरू धेरै नजाउँ। म पुष्पलालको सम्बन्धमा भनिरहेको थिएँ। पुष्पलाल एउटा महान व्यक्ति, नवीन चिन्तक। 97 सालको आन्दोलन दबेपछि प्रजा परिषदका गतिविधिहरू ठप्प भएपछि, प्रजा परिषद साङ्गठनिक रूपले छिन्न भिन्न भने भएपछि, यद्यपि पछि टङ्कप्रसाद आचार्यजीहरूले 7 सालपछि फेरि प्रजा परिषदलाई जगाउनु भयो, त्यो आफ्नो ठाउँमा छ। तर जति बेला प्रजा परिषद दमित भयो, मारिने मारिए, जेल हालिने हालिए, एउटा आतङ्क र आतङ्कको सन्नाटा देशमा छायो। भित्रभित्रै घुसको आगो हुँदो, तर बाहिर आतङ्कको सन्नाटा थियो। त्यस्तो बेलामा पुष्पलाल श्रेष्ठ लगायतको अगुवाईमा 1998 सालमा, 97 सालमा फाँसी काण्डहरू भएका थिए। 98 सालमा नेपाल प्रजातन्त्र सङ्घ भन्ने संस्था उहाँहरूले खोल्नुभयो। 1998 सालमा नेपाल प्रजातन्त्र सङ्घ भन्ने संस्था खोल्नुभएको थियो। पछि त्यही नेपाल प्रजातन्त्र सङ्घमा गोपाल प्रसाद रिमाल, साहना प्रधान, साधना प्रधान लगायतका थुप्रै साथीहरू त्यसमा आबद्ध र तिनै साथीहरू 2 सालमा, उहाँहरू 2 सालमा गएर आबद्ध हुनुभएको थियो। साहना प्रधान, साधना प्रधान लगायतका साथीहरू, गोपाल प्रसाद रिमाल उहाँले आफ्नै संस्था पनि 2001 सालमा खोल्नुभएको थियो एउटा। तर त्यसपछि उहाँ फेरि यसमा नेपाल प्रजातान्त्रिक सङ्घ, नेपाल प्रजातन्त्र सङ्घ, नेपाल प्रजातन्त्र सङ्घ, प्रजा परिषद भन्दा माथि प्रजातन्त्र सङ्घ भनेर पुष्पलालहरूले 98 सालमा नै खोल्नुभएको थियो। र इतिहासहरू गोलमाल भएको छ। 98 सालको
प्रजातन्त्र सङ्घको स्थापनाको कुरा आउँदैन। पुष्पलाल यसै पनि 97 साल र प्रजा परिषदका नेताहरूभन्दा पछि पुष्पलाल श्रेष्ठ, पछि उहाँले पुष्पलाल मात्रै आफूलाई भन्न थाल्नुभयो, पुष्पलाल श्रेष्ठ, गङ्गालाल श्रेष्ठ हलवाई भन्ने अर्को हुनुहुन्थ्यो, जसले 3 सालमा लाल कम्युनिस्ट भन्ने स्थापना गर्नुभएको थियो। यस्ता इतिहासहरू मेटिएका छन्। गोपाल प्रसाद रिमालहरूको सङ्गठनात्मक र आन्दोलनकारी इतिहास, साहित्यको मार्फतबाट अगाडि बढाएका आन्दोलनका इतिहासहरू तिनीहरू मेटिन खोजेका छन्। सिद्धिचरण लगायतका व्यक्तिहरूको जागरण, गोपाल प्रसाद रिमालहरूको जागरण, धरणीधर कोइरालाहरूको जागरण, यी कुराहरू मेटिन खोजेका छन्। र यसैका प्रेरणाबाट आन्दोलनको मुस्लो भित्र सल्किँदै गएको थियो। त्यसैको परिणामस्वरूप 2003 सालमा सङ्गठनहरू खुल्ने सिलसिलामा अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस 3 सालमा खुलेको थियो। बिपी कोइरालाहरू समेत भएर र त्यसमा पुष्पलालहरू हुनुहुन्न। पछि 4 मा गणेशमान सिंहले अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेसलाई नेपाली राष्ट्रिय काङ्ग्रेसमा परिणत गराएको कुरा मैले अघि भने। पुष्पलाल त्यसमा पनि सङ्गठित हुनुभयो। पछि 5 सालमा केही समय उहाँ प्रभावकारी ढङ्गले आन्दोलन कसरी लान सकिन्छ भन्दा राणाशाही विरोधी आन्दोलनलाई प्रभावकारी ढङ्गले लानका लागि नेपाली राष्ट्रिय काङ्ग्रेसमा आबद्ध भएर राणा विरोधी आन्दोलन गर्न अनुकूल हुन्छ कि उहाँ त्यसमा पनि प्रवेश गर्नु। तर नेपालमा कम्युनिस्ट आन्दोलनको भन्ने हो भने नेपाल प्रजातन्त्र सङ्घ यो कम्युनिस्ट पार्टीको वास्तवमा पुष्पलालद्वारा गरिएको पहिलो विधान। त्यसपछि गङ्गालाल श्रेष्ठ हलवाई उहाँले 3 सालमा लाल कम्युनिस्ट भन्ने स्थापना गर्नुभयो र यसै आन्दोलनहरूको प्रभावस्वरूप र भारतमा रहिरहेका र काम गरेका आन्दोलनको प्रभावस्वरूप 3 साल फागुनमा नेपालमा मजदुर आन्दोलन मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइरालाहरूले सुरु गर्नुभएको थियो। कतिलाई लाग्ला गिरिजाप्रसाद कोइराला काङ्ग्रेस पनि मजदुर आन्दोलनमा रहेछन् नि भन्ने होइन। त्यति बेला गिरिजाप्रसाद कोइराला मनमोहन अधिकारीबाट प्रभावित भएर उहाँ कम्युनिस्ट कार्यकर्ता हुनुहुन्थ्यो र कम्युनिस्टको हैसियतले उहाँ मजदुर आन्दोलनमा लाग्नुभएको थियो, कम्युनिस्ट भएर, काङ्ग्रेस भएर होइन। 3 सालको आन्दोलनमा गिरिजाप्रसाद कोइराला मनमोहन अधिकारीको प्रभावमा कम्युनिस्ट हुनुभएको थियो। पछि बिपी कोइरालाले फेरि उहाँलाई काङ्ग्रेस बनाउनु, 5 सालमा राष्ट्रिय काङ्ग्रेस बनाएर फेरि गिरिजाप्रसाद कोइरालालाई 5 सालबाट काङ्ग्रेस बनाएको। गणेशमानजी कताबाट फुत्किएर, गणेशमानजी कहिल्यै पनि काङ्ग्रेस होइन। अखिल भारतीय राष्ट्रिय काङ्ग्रेसलाई अखिल भारतीय हटाएर राष्ट्रिय नेपाली काङ्ग्रेस बनाउने मान्छे, उहाँ सङ्घर्षशील मान्छे र यसरी एउटा नयाँ युगतर्फका प्रयासहरूलाई यस दिनमा हामी स्मरण गरिरहेका छौँ र पुष्पलालका योगदानहरूलाई स्मरण गरिरहेका छौँ। पुष्पलालले अरू 3 जना साथीहरूलाई लिएर श्याम बजार, कलकत्ताको श्याम बजारमा, अघि डाक्टर भीष्म अधिकारीले नेपालमा सङ्गठन खोल्ने परिस्थिति नभएर होइन, यो संयोग हो कि कलकत्ताको श्याम बजारमा उहाँहरू जम्मा हुनुभएको थियो र त्यहाँ कम्युनिस्ट पार्टीको स्थापनाको घोषणा गर्नुभयो अथवा स्थापना गऱ्यौँ भन्नुभयो। तर त्यो कुरा त फेरि नेपालमै आएर उहाँहरूले
पर्चा छर्नुभयो र हामीले कम्युनिस्ट पार्टी यसरी स्थापना गऱ्यौँ भनेर भन्नुभयो। त्यो 6 महिनापछि त्यति बेला 4 जनाले स्थापना गर्नुभयो र त्यहाँ मोती देवीज्यूलाई पनि संस्थापकको रूपमा मान्यता दिने भन्ने कुरा उहाँहरूले स्थापना गरेपछि पर्चा छर्ने बेलासम्ममा अथवा 15 सेप्टेम्बरसम्ममा मोती देवी पनि हाम्रो कुरासँग सल्लाहमा सहमत हुनुहुन्थ्यो। त्यसकारण उहाँलाई पनि संस्थापक मान्ने भनेर उहाँहरूले निर्णय गर्नुभयो र हामीले त्यसअनुसार नै उहाँ कलकत्ताको श्याम बजारमा अप्रिल 22 मा 4 जना बसेर स्थापना गरिरहँदा उहाँको उपस्थिति नभएर उहाँ नेपालमै हुनुभएको भए तापनि पुष्पलाल लगायतका संस्थापकहरूले त्यति बेला उहाँलाई पनि संस्थापक मान्ने भनेको हुनाले हामीले त्यस कुरालाई अहिलेसम्म मान्यतै दिएर आएका छौँ। जे होस् 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना भयो। परिस्थिति अत्यन्तै जटिल थियो। 1998 सालमा नेपाल प्रजातन्त्र सङ्घ खोल्न सक्ने, नेपालमै खोल्न सक्ने मान्छेले कम्युनिस्ट पार्टी खोल्नलाई कलकत्ता जानु पर्थ्यो भन्ने कुरा चाहिँ होइन। यहीँ खोल्नुहुन्थ्यो उहाँहरू, यहीँ गतिविधि गर्नुहुन्थ्यो, यहाँ गतिविधि गरेकै हो उहाँहरूले। तर पछि एउटा प्रचलन के थियो भनेदेखि नेपाली कङ्ग्रेसको चाहिँ अलिकति आन्दोलन माथि उठ्यो भने ठ्याक्क आएर जस लिने। 4 सालमा बिपी कोइराला इन्डियाबाट मजदुर आन्दोलन यहाँ उठेपछि मजदुर आन्दोलनको नेतृत्व गर्ने भनेर उहाँ आउनुभयो। उहाँ आएपछि उहाँहरू गिरफ्तार हुनुभयो र मजदुर आन्दोलन पनि सिद्धियो 4 साल। ठीक अरू शासकहरूले त ज्यादती गर्थे, आफ्नै साथीहरूले पनि ज्यादती गरेर पुष्पलालका विरुद्ध चट्टे पुष्पलालहरूले नै पार्टीमा समावेश गरेका अरू ठिटाहरूले, सम्भ्रान्त ठिटाहरूले पार्टी कब्जा गर्ने नीति लिए र पुष्पलाललाई महासचिवबाट हटाए। पुष्पलालले किन पार्टी खोलेको थियो, किन उहाँले कसरी अगाडि बढाउने सोच्नु भएको थियो, त्यो कुरालाई ख्याल नगरेर र उहाँलाई अलिकति पनि काम गर्न नदिएर 7 सालको आन्दोलन सफल हुने बित्तिकै र पार्टी खुला हुने बित्तिकै उहाँलाई हटाउन अभ्यास सुरु गर्यो। तर बिचैमा पार्टीमाथि मातृका प्रसाद कोइराला 2008 साल मङ्सिरमा प्रधानमन्त्री बनेपछि उनले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएर 8 सालमा उनी प्रधानमन्त्री भएदेखि लागेको प्रतिबन्ध 9 साल, 10 साल, 11 साल, 12 साल, पुरै 4 वर्षभन्दा बढी कम्युनिस्ट पार्टीले प्रतिबन्धित अवस्थामा काम गर्नु पर्यो। राणा शासनभन्दा काङ्ग्रेसको शासन कम्युनिस्टलाई केही फरक परेन। राणा शासनभन्दा काङ्ग्रेसको शासन केही फरक परेन र काङ्ग्रेसको शासनमा प्रतिबन्धित अवस्थामा परेर विभिन्न अखिल नेपाल महिला सङ्घ, किसान सङ्घ, युवा विद्यार्थीहरूका सङ्गठन बनाएर कम्युनिस्ट पार्टीले काम गर्नु पर्यो। अर्कातिर पुष्पलाललाई काठमाडौँबाट हटाउने षड्यन्त्र भयो र मध्यमा पो हुनुपर्छ कार्यालय भनेर रामपुरमा मध्य पर्छ, त्यसकारण रामपुरमा पार्टी कार्यालय, त्यस बेलाको यातायात, त्यस बेलाको सञ्चारमा रामपुरमा कार्यालय राखिदिएपछि काम कसरी भयो होला पार्टी। यो 8 सालको मध्यतिरै पुष्पलाललाई हटाउने षड्यन्त्र भइसकेको थियो। 8 सालको चैततिर पुग्दा पोलिट ब्युरो भन्ने 2-3 जनाको एउटा खिलौना बनाएर त्यसबाट हटाउने निर्णय गरेर विधिवत पुष्पलाललाई 10 सालको पहिलो महाधिवेशनबाट पुष्पलाललाई हटाइयो, मनमोहन अधिकारीलाई अध्यक्ष बनाइयो। पुष्पलाललाई महासचिवबाट वैचारिक हिसाबले, क्रियाशीलताको हिसाबले, सङ्गठनको हिसाबले कुनै हिसाबले पनि हटाउनु उपयुक्त थिएन, हटाउनु हुँदैन। तर षड्यन्त्रपूर्ण ढङ्गले हटाएको देखिन्छ र त्यसपछि पनि पुष्पलाललाई सङ्गठनको नेतृत्वदायी स्थानमा, नेतृत्वकर्ता स्थानमा आउन दिएन। दोस्रो महाधिवेशनमा 14 सालमा अर्को भयानक षड्यन्त्र गरेर पुष्पलाललाई हटाइयो। तेस्रो महाधिवेशनमा पनि पुष्पलाललाई महासचिव बनाउन दिएन। त्यसकारण नेपालको कम्युनिस्ट आन्दोलन विभाजन हो
र कमजोर स्थितिमै रहन पर्यो। त्यसमा खास नेतालाई खास ठाउँमा आउन नदिएर हामी देख्छौँ मदन भण्डारी महासचिव नभएसम्म नेकपा माले लरेङ तरेङ हालतमा थियो। मदन भण्डारी महासचिव हुने बित्तिकै कङ्ग्रेससँग सहकार्य गर्ने, सह आन्दोलन आयोजना गर्ने, पञ्चायती तानाशाही फाल्ने, राजतन्त्रलाई निरङ्कुश तन्त्रबाट संवैधानिक तन्त्रमा बदल्ने, पार्टी व्यवस्था खुला गर्ने, बहुदलीय लोकतान्त्रिक प्रणाली ल्याउने, नयाँ संविधान जारी गर्ने उद्यमको परिवर्तन केही महिनाभित्र मदन भण्डारीको सशक्त नेतृत्वमा हुन्छ। नेतृत्वको अर्थ त्यसमा हुन्छ। तर पार्टी स्थापना हुने बित्तिकैदेखि कम्युनिस्ट पार्टीले सहभागिता लियो साथसाथको आन्दोलनमा, त्यसको जस उसलाई दिएन, किनभने अन्तर्राष्ट्रिय समर्थन सञ्चार माध्यम आफ्नो हातमा थिएन। 8 साल चैतमा रेडियो प्रजातन्त्र विराटनगरमा सुरु भयो। त्यसले काङ्ग्रेसको बाहेकहरूको प्रचारै गरे। तर त्यसका संस्थापकलाई पहिलोपल्ट म प्रधानमन्त्री हुँदा उहाँको स्मरणमा विराटनगरमा सञ्चार ग्राम स्थापना गर्दै तारिणी प्रसाद कोइरालाको सम्झना। यसर्थ हामीले हाम्रा अग्रजहरूलाई सम्मान गरिरहँदा फराकिलोपनका साथ अगाडि बढ्नुपर्दछ। र म सबै साथीहरूलाई पुष्पलालका विचारहरू, कामहरू, योगदानहरूको प्रेरणा लिएर हामी आज यस ठाउँमा आइपुगेका छौँ। पुष्पलालले सानो स्थितिमा गरेको सङ्गठन विभिन्न उतार चढाव हुँदै गङ्गालालको विरासत, गङ्गालालको प्रेरणा, प्रजा परिषदको बलिदान, प्रजा परिषदले देखाएको चेतनाको झिल्को, त्यसलाई लिएर 1998मा गरिएको प्रजातान्त्रिक सङ्घको गठन, त्यसका उद्देश्यहरू, त्यसअनुसार अगाडि बढ्दै कम्युनिस्ट पार्टीको सानो मात्रामा स्थापना भएको थियो। आज देशको सबभन्दा सचेत, सङ्गठित, सबल, विस्तृत, परिवर्तनकारी शक्ति र सबभन्दा सबल शक्तिको रूपमा, सबभन्दा बलियो शक्तिको रूपमा पुष्पलालले स्थापना गर्नुभएको यो कम्युनिस्ट पार्टी नेकपा एमाले आज यस ठाउँमा उभिएको छ, मजबुत शक्तिको ठाउँमा उभिएको छ। र यस पार्टीको अध्यक्षको हैसियतले म भन्न चाहन्छु, पुष्पलाल र अरू शहीदहरू, अरू अग्रजहरूले देखाएको बाटोबाट हामी अलिकति पनि दायाँ गर्ने छैनौँ। नेपाली समाजलाई समृद्ध नेपाल, सुखी नेपाली, सोभरेन नेपाल, स्वतन्त्र नेपाली, यस हैसियतमा समृद्ध नेपाल, सुखी नेपाली बनाएर छोड्ने फेरि आज सङ्कल्प दोहोऱ्याउँछु। यही सङ्कल्पका साथ म सबै साथीहरूलाई उपस्थितिका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज पार्टी प्रवेश गर्नुहुने साथीहरूलाई फेरि एकपल्ट हार्दिक स्वागत गर्दै, शुभकामना भन्दै, अन्तमा पुष्पलाल प्रति श्रद्धासुमन अर्पण गर्दै, आयोजकहरूलाई धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।